ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी यूट्यूब चैनलका माध्यमबाट हामीहरुले हजुरका लागि ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीका साथ उपस्थित हुने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुरसामु उपस्थित भइसकेका छौँ। आजको विषय रहेको छ दाँत फुलेमा के हुन्छ त, कस्तो फल मिल्छ, ज्योतिषीय दृष्टिले हेर्दा दाँत फुल्दाका फलहरू के हुन सक्छन् भन्ने विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। विशेष गरी हामीसँग दाँतहरू तल्ला र माथिल्ला गरी दुई खालका हुन्छन् अथवा दुई प्रकारका छन् भन्न सक्दछौँ। यसमध्येमा माथिल्ला दाँत फुल्यो भने आफू अथवा आफूभन्दा ज्येष्ठ परिवारका सदस्यहरू र आफ्ना आफन्तलाई पिर्छ भनेर भनिन्छ भने तल्ला दाँत फुल्यो भनेदेखि आफू र आफूभन्दा कान्छा परिवारका सदस्यहरू या आफ्ना आफन्तलाई पिर्ने गरिन्छ भनेर फली ज्योतिषको स्वप्न विचारमा अत्यन्तै धेरै चर्चा गरिएको पाइन्छ। विशेष गरी सपनामा तल्ला दाँत झरेको देख्नुभयो भनेदेखि आफूभन्दा वरिष्ठ आफ्ना आफन्तका मृत्यु हुन सक्ने र आफ्ना आफन्तहरू पिर्न सक्ने देखिन्छ भनेदेखि तल्ला दाँत झरेको देख्नुभयो भनेदेखि आफूभन्दा कनिष्ठ आफन्तको मृत्यु हुने अथवा क्षति हुन सक्ने फल पनि बुझ्न सक्दछौँ। यसै क्रममा यो दाँत फुल्ने सम्बन्धमा विज्ञान अथवा चिकित्सा विज्ञानले के भन्छ भन्दा दाँत फुल्दा क्याल्सियम तत्त्वको कमीका कारणले हुने गर्छ भन्छ। तर दाँत फुल्नु भनेको दाँतको इनामेलको प्राकृतिक रङ उडेर फिक्का सेतो हुनु हो भनेर विज्ञानले भन्छ र शारीरिक पोषणको तत्त्वको कमी हुनु पनि त राम्रो होइन, राम्रो नहुनुलाई नै हामी अलक्षिण भएको भन्न सक्दछौँ। समग्रतामा हेर्दाखेरि विज्ञान चिकित्साका दृष्टिले हेरौँ अथवा ज्योतिषीय दृष्टिले हेरौँ दाँत फुल्नु अस्वाभाविक नै हो, राम्रो होइन। यसैले ज्योतिषको शकुन शास्त्रले प्रष्ट रूपले भनेको छ कि तपाईँका तल्ला दाँत फुलुन् या माथिल्ला दाँत फुलुन्, त्यो रङ उडेर फुलोस् अथवा अन्य कुनै कारणले फुलोस् त्यो फुल्नु भनेको अलक्षिण हुनु हो, घरमा राम्रो लक्षण भित्रिँदै छैन भन्ने अर्थ दिन्छ। त्यसैले तपाईँका दाँत अगाडिका पछाडिका अथवा कुन रूपमा फुलेका छन्, कुन रूपमा रहेका छन् र कहिले थाहा पाउनुभयो यी आदि विषयले पनि यसलाई महत्त्वपूर्ण असर गरिरहेको हुन्छ। यसै कारण समग्रतामा हेर्दा दाँत फुल्नुलाई हामी अलक्षिण भएको भनेर भन्दछौँ। आजको सामग्री हजुरलाई कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। धन्यवाद।